सबैभन्दा पहिले आजको यस सम्मानित हलमा उपस्थित हुनुभएका विशिष्ट व्यक्तिहरू सम्मानित व्यक्तिहरू तपाईहरू सबैजनालाई आजको यस फेल्थम कम्युनिटी कलेजको एउटा हलबाट म तपाईहरूलाई जय लिम्बुवान सँगै अभिवादन गर्न चाहन्छु र आजको कार्यक्रममा म तपाईहरूलाई स्वागत पनि गर्न चाहन्छु र सबैभन्दा पहिले हाम्रो केन्द्रीय सदस्य एकजना हाम्रो दिर्सिङ मयाङज्यू उहाँ हुनुहुन्छ उहाँलाई चाहिँ आपतकालीन आजको यो हाम्रो कार्यक्रम हुँदा हुँदै अब आपतकालीन अवस्थामा के गर्ने भनेर उहाँले अघि नै ब्रिफिङ अथवा सूचना उहाँले प्रवाह गरिसक्नु भएको छ त्यसको लागि उहाँलाई थ्याङ्क यू भेरी मच धन्यवाद त्यसपछि अब हामी आजको मेन कार्यक्रम कसरी गरिन्छ भन्ने विषयमा म तपाईँहरूलाई मेनली दुई फेजमा हामी काम गर्छौँ पहिलो फेज हाम्रो पार्टीको रूपान्तरण हाम्रो प्रवास कार्य समितिको रूपान्तरण कार्यक्रम त्यसपछि हाम्रो नेपालमा एकीकरण भएको पार्टीहरूको समायोजन कार्यकर्ता समायोजन यहाँ बेलायतमा पनि हामीले त्यो कार्यक्रम पनि छ र त्यसलाई कसरी लाने भन्ने विषयमा हामीले प्रस्तावित समायोजन समिति गठन गरेका छौँ अनि उहाँहरूले उसलाई हामी भरे दोस्रो चरणको कार्यक्रममा उहाँलाई जिम्मा दिन्छौँ उहाँले कसरी कार्यक्रम गर्नुहुन्छ उहाँको हातको कुरा हो त्यसले गर्दाखेरि आजको कार्यक्रम सुरु गर्न म अनुमति माग्दै फेरि पनि जय लिम्बुवान सङ्घीय अभिवादन भन्दै आजको यस कार्यक्रमको सभापतित्व गरिदिनको लागि हाम्रो अब के भन्नु पहिलाको मञ्च सम्बन्ध सङ्घीय लिम्बुवान राज्य परिषद प्रकाश कार्य समिति बेलायतको अध्यक्ष हुनुहुन्थ्यो र आज हामी त्यही कार्य समितिलाई आज हामी रूपान्तरित गर्दैछौँ र आज कसरी भन्ने सम्बोधन गर्नेवाला अलिक अप्ठ्यारो लागिरहेको छ त्यही पनि उहाँ हुनुहुन्थ्यो श्री लोकेन्द्र तवैबङज्यू आजको यस कार्यक्रमको सभापतित्व गरिदिनुहुन म तपाईँलाई विनम्र अनुरोध गर्दछु धन्यवाद त्यसै गरी आसन ग्रहणको क्रमलाई म अगाडि बढाउन चाहन्छु आजको यस कार्यक्रमको लागि हामीले प्रमुख अतिथि नेपालबाट पार्नुभएका सङ्घीय लिम्बुवान पार्टी नेपालको केन्द्रीय सदस्य तथा उपत्यका इन्चार्ज श्री शिव कुमार पाङ्गेनाङज्यूलाई हामीले अनुरोध गरेका छौँ उहाँलाई पनि आफ्नो आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु धन्यवाद त्यसै गरी म आसन ग्रहणकै क्रममा अगाडि बढाउन चाहन्छु आजको हाम्रो अर्का अतिथि हुनुहुन्थ्यो हाम्रो अतिथिहरू आउने क्रम जारी नै छ जहिले आइपुग्नुहुन्छ उहाँलाई म आसन ग्रहण गराउँदै जानेछु र अर्को हाम्रो आजको अतिथि हुनुहुन्छ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च बेलायतका अध्यक्ष श्री देवी बहादुर तुम्बाबेज्यू उहाँलाई पनि अगाडि डास पाएर आफ्नो आसन ग्रहण गरेर म विनम्र अनुरोध गर्दछु त्यसै गरी सङ्घीय लिम्बुवान पार्टी नेपाल सरी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च बेलायतका उपाध्यक्ष चुडामणि तुम्बाबेज्यूलाई पनि अगाडि आएर आफ्नो आसन ग्रहण गर्न अनुरोध गर्दछु अनि यसै गरी अतिथि आसन ग्रहणको क्रममा अगाडि लाँदाखेरि हाम्रो जनजाति महासङ्घ बेलायतका उपाध्यक्ष तथा प्रस्तावित आजको हाम्रो समायोजन समितिका सदस्य हाम्रो श्री लिम्बुलाई पनि अगाडि आएर एकछिन भए पनि आफ्नो आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु अतिथिका आसन ग्रहण गर्दा लाँदाखेरि
हाम्रो किराती आफ्नो चुम्रुङ युकेको निवर्तमान अध्यक्षज्यू डर्मर सिंहज्यूलाई पनि आएर आफ्नो आसन गरिदिन म अनुरोध गर्दछु। अनि आजको हाम्रो प्रस्तावित समायोजन समितिका प्रमुख सदस्य तथा बुद्धिजीवी गणेश इजमज्यूलाई पनि डाइसमा गएर आफ्नो आसन गर्नु म अनुरोध गर्दछु। अनि त्यसै गरेर आजको हाम्रो समायोजन समितिकै सदस्य तथा हाम्रो बुद्धिजीवी अनि पत्रकार मित्र कृष्ण हेम्ब्याज्यूलाई पनि म आफ्नो आसन गरिदिनु म अनुरोध गर्दछु। कार्यक्रमको फेरबदलहरू तलमाथि भइरहेछ, किनभने उहाँहरू अलिकति समयमा आइपुग्नु सक्नुभएको छैन, किनकि बेलायतको हाम्रो ट्राफिक अनि काम त्यस्तै थियो। त्यसले गर्दाखेरि स्वागत मन्तव्य आजको यस कार्यक्रमको स्वागत मन्तव्य गरिदिनु हुनको लागि म यसै हाम्रो प्रवास कार्य समिति बेलायतको उपाध्यक्ष हुनुहुन्थ्यो हाम्रो नवराज कामाङज्यू, तपाईँ अगाडि आएर आजको यस कार्यक्रमलाई आफ्नो मन्तव्य राखिदिनु अथवा स्वागत मन्तव्य राखिदिनुको लागि म विनम्र अनुरोध गर्दछु। बेलायतका विभिन्न क्षेत्रीय कमिटी क्षेत्रका शाखा समितिका अध्यक्षज्यूहरू, सङ्घीय लिम्बुवान पार्टी बेलायतको एउटा सदस्यताको हैसियतले मेरो तर्फबाट तपाईँहरूलाई शिवार तथा जय लिम्बुवान स्वीकार्नुहोस्। आजको यस कार्यक्रम भनेको बेलायतको सन्दर्भमा लिम्बुवानको सन्दर्भमा एकदम महत्त्वपूर्ण कार्यक्रम हो। आजको दिन भनेको हामी विभाजित भएको होइन, विभाजित भएको पार्टीहरूलाई एकीकरण भएर एउटा चाहिँ एउटा ठुलो परिवार बनेको दिन हो। यो दिन भनेको हामी हाम्रो लिम्बुवानवासीहरूको लागि र मुक्ति चाहनेहरू सम्पूर्ण जातिहरूको लागि एउटा महत्त्वपूर्ण दिन हो र यो दिन भनेको लिम्बुवान प्राप्तिको लागि महत्त्वपूर्ण हुनेछ र हामीले लिम्बुवान चाहिन्छ भने जातीय नेपाल सङ्घीय संरचनामा नयाँ संविधानमा लिम्बुवान लगायत किराँत फर्वान तामाङ सम्बन्धी मगरत नेवार राज्यहरूलाई स्थापना गर्नको लागि हामीले यसरी नै मुक्ति गर्नु प्राप्ति गर्नको लागि सबै एकीकृत भएर आन्दोलन गर्नुको विकल्प छैन। त्यसले गर्दाखेरि हामीलाई मुक्ति चाहिन्छ भने, हामीलाई चाहिने स्वतन्त्रता चाहिन्छ भने, अधिकार चाहिन्छ भने हामी एक भएर नै लाग्नु आवश्यक छ र अहिले सङ्घीय लिम्बुवान परिषद लिम्बुवान मुक्ति मोर्चा सङ्घीय लोकतान्त्रिक पार्टी र लिम्बुवान मुक्ति मोर्चा नेपाल लगायतका पाँचवटा पार्टीहरूको चाहिँ संयोजनबाट फ्युजनबाट चाहिँ सङ्घीय लिम्बुवान पार्टी नेपाल बनेको छ। यो अति आवश्यक छ, यो जुन चाहिँ लिम्बुवान प्राप्तिको लागि एउटा रोड म्याप अनुसार नै भएको छ र हामीले स्वतन्त्रताको लागि मुक्तिको लागि हामी यसरी नै एकीकृत भएर जानुपर्छ, किनभने एकात्मवादीहरूले र पहिचान विरोधी पार्टीहरूले चाहिँ हामी विरुद्धमा विभिन्न किसिमको षड्यन्त्रहरू गर्न सक्छ। त्यसको लागि हामीलाई ठुलो शक्ति आवश्यक पर्छ, त्यो शक्ति सिर्जना गर्नको लागि यो बृहत् एकताबाट मात्रै सम्भव छ र हाम्रो विभिन्न पार्टीमा आउनुभएको जुन एकीकृत भएको पार्टी विभिन्न उहाँहरूलाई हामीले समायोजन गरेर उहाँहरूलाई मिलाएर एउटा ठुलो घरमा चाहिँ उहाँहरूलाई उहाँहरू सम्मानजनक तरिकाले हामीलाई उहाँहरूलाई हामीले राख्ने सोच गरेको छ।
सबैले यतिखेर ताली गर्न भएको खुसी थिए। धन्यवाद हाम्रो प्रमुख अतिथि शिवकुमार थामेनाङज्यू अनि अतिथि प्रमुख अतिथिज्यू अनि हाम्रो अतिथि देवी बहादुर तुमाकीज्यूलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो महिला नेत्री नेत्रकला दिदी पनि यहाँ आइसकेको अवस्था देख्छु, त्यसले गर्दाखेरि तपाईँ पनि यो यतातिर आएर आफ्नो आसन गरिदिनु म अनुरोध गर्दछु। अन्त त्यहाँ बसिनुहुन्छ। अब हामी कार्यक्रमलाई आज अगाडि बढाउँदाखेरि हाम्रा वीर शहीदहरू मनिर तामाङ अनि राजकुमार आङ्गेबेजीको सम्झनामा हामी संसारको जुनसुकै कुनामा रहे पनि आफ्नो लिम्बुवान माटो, आफ्नो लिम्बुवान रगत, आफ्नो लिम्बुवान पहिचानलाई को लागि लड्दा लड्दै शहीद हुनुहुने हाम्रो वीर योद्धा शहीदहरूको आत्माको चिर शान्तिको लागि हामी सबैजना उठेर मेरो काउन्टमा उहाँको चिर शान्तिको लागि एक मिनट मौन धारण गर्ने हामीले कार्यक्रम राखेछौँ। त्यसले गर्दा चाहिँ तपाईँ सबैजनालाई उठिदिन म विनम्र अनुरोध गर्दछु। यो कार्यक्रममा तपाईँ सबैजनाले भरपुर ताली बजाएर हाम्रो नयाँ पार्टी सङ्घीय लिम्बुवान पार्टी नेपाल प्रवास कार्य समिति बेलायतलाई स्वागत गरिन म अनुरोध गर्दछु। म सरल नाम पुकार्छु हाम्रो केन्द्रीय समितिको, उहाँहरू आएर यहाँ उभिदिनुहोस्, लाइन अप भइदिनुहोस्, किनभने आज रूपान्तरित भए पनि हामी आज नयाँ पार्टीमा प्रवेश गरेका छौँ। त्यसले गर्दाखेरि हामी सबैजनालाई आजको हाम्रो सभा अध्यक्ष लोकेन्द्र तवेङजीको तर्फबाट साथसाथै हाम्रो पाँच पार्टी समायोजन समिति युजेमा गठन भएका हाम्रो पाँचजना हाम्रो प्रस्तावित समितिलाई पनि कला अडाएर म उहाँलाई स्वागत गर्ने हाम्रो अध्यक्षज्यूलाई नै म अनुरोध गर्दछु। उता हाम्रो पाँचजना उहाँहरूले हाम्रो प्रवास कार्य समिति बेलायतको लागि एकदम महत्त्वपूर्ण काम जिम्मा दिइरहेछौँ।
हाम्रो समाजको कार्यलाई अगाडि बढाउनको लागि हामीले जिम्मेवार एकदम ठुलो जिम्मेवारी उहाँलाई हामीले सुनेका छौँ। त्यसको लागि उहाँलाई ताली बजाएर स्वागत गर्न म अनुरोध गर्दछु। सबैभन्दा पहिले आजको यस कार्यक्रमको प्रमुख अतिथि श्री शिवकुमार पाङ्गेनाङज्यूलाई नै म अनुरोध गर्नुपर्ला, किनभने उहाँको आज हाम्रो उहाँबाट हामीलाई सरसल्लाह र उहाँको सुझावहरू लिनु हामीले अत्यन्तै जरुरी देखेको छु। त्यसले गर्दाखेरि म उहाँलाई नै सबैभन्दा पहिले अनुरोध गर्दछु। धन्यवाद। संघीय लिम्बुवान पार्टी नेपाल भेलीको अध्यक्षको तर्फबाट र सिङ्गो सेन्ट्रल कमिटीको सदस्यको हैसियतले पार्टीकै तर्फबाट तपाईँहरूमा म पहिलो प्रोग्राम चाहन्छु। स्वीकार्नुहोस् लिम्बुवानी अभिवादन। जय लिम्बुवान सेवारो। यो हाम्रो लिम्बुवानमा तपाईँ हामी सबैलाई थाहा छ इतिहासले यो पहिलो इतिहास कोर्नमा सफल भएको छौँ। लिम्बुवान एकताको लागि अहिले मात्रै होइन पटक पटक पहिला नै पहल भएको तर यो सक्सेस भएको थिएन। यो सफल हुनको लागि तपाईँ हामी देश विदेशमा रहेको अथवा पूर्वजहरूको पनि साह्रै ठुलो भूमिका छ र नेपालमा भएको हाम्रा बुद्धिजीवीहरूको पनि साह्रै ठुलो भूमिका छ र सहजकर्ताहरू पनि भूमिका भएर नै अहिले ठिक्क चाहिएको बेलामा हामी वृहत लिम्बुवान एकता हुनमा सफल भएको छौँ। यसको लागि तपाईँ हामी कसैको पनि विवाद छैन भन्ने मलाई पूर्ण विश्वास छ। जसले गर्दाखेरि हामी एकदम अब आगो लिम्बुवान हामी सुदूरपूर्व लिम्बुवानबाट नै यो सङ्घीयवादी र पहिचानवादीको चाहिँ लडाइँ अब अरूतिर नै प्रवेश हुन्छ भन्नेमा तपाईँहरू पनि ढुक्क रहनुहोस् अनि तपाईँहरूले त्यही तरिकाले पहल गरिदिनुहोस्। विदेशमा बस्नेहरूको साह्रो ठुलो भूमिका छ र यो लिम्बुवान एकतालाई वृहत तपाईँहरूले पनि स्वागत गर्नुभएको छ अनि हामी सबैले गरेका छौँ। योभन्दा खुसीको कुरो कसैलाई छैन। धन्यवाद। हाम्रो प्रमुख अतिथिज्यू तपाईँको भेल्युएबल शब्द सुझाव सल्लाहलाई हामी सिरोपर गरेर सधैँ अघि बढ्नेछौँ र अब मन्तव्य राख्ने क्रमलाई नै म अघि बढाउन चाहन्छु। अब मन्तव्य राख्ने क्रममा हाम्रो आजको अर्का अतिथिज्यू सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च बेलायतका अध्यक्ष श्री देवी बहादुर तमा बेज्यूलाई आफ्नो मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु। तपाईँ हामी 80% उनीहरू 20% भन्छौँ तर उनीहरू 20%कोमा मिडियादेखि लिएर संसार सबै उनीहरूको हातमा छ पावर भनेको। जस्तै हात्तीले रिसोर्टले रुख सुख सबै ढाल्छ तर एउटा मौतेल ठिक लाउँछ, त्यस कारण हामीलाई त्यसरी ठिक लाग्छ। अनि तपाईँ हामी चाहिँ हाम्रो पुर्खादेखि लिएर अहिलेसम्म उनीहरूले हामीले युज मात्रै गरेको छ। हामी जसरी पढ्यौँ जसरी जान्यौँ जान्नेले उनीहरूले युज गरेको छ। जस्तै हिजो अस्ति अब तपाईँले सुन्नु होला 35 जना चाहिँ सङ्घीय समाजवादीबाट फेरि उतै जारी गरेर गए है। त्यस कारण हामी भनेको हामीमा के छैन भने हामी जसरी गफहरू हामीमा ओडान छैन त तपाईँ हामी एउटा ब्रिटिस साम्राज्यको लागि पुर्खादेखि अहिले लिएर अलमोस्ट 200 वर्ष लडि सक्यौँ। के को लड्यौँ भन्दाखेरि एउटा सिर्फ पेटको लागि हामी लड्यौँ, हामीले के पायौँ। र म तपाईँलाई के भन्न चाहन्छु भने अब हामी प्रवासमा रह पनि हाम्रो भावी सन्ततिको लागि हाम्रो राष्ट्रको लागि हाम्रो पहिचानको लागि हामी एकबाट लडौँ भन्ने म यहाँलाई अनुरोध गर्दछु।
र अर्को कुरो म अर्को के भन्न चाहन्छु भने तपाई हामीमा यो राजनीति हेर्नुस् राजनीतिको के हुन्छ भने सबैको मत मिल्दैन मत बाँच्छ तर त्यसले हामीले छलफल गरेर निष्कर्षमा पुर्याएर जसको राम्रो भिजन छ हामी त्यसलाई मान्नु पर्छ आजको हाम्रो विशेष अतिथि केन्द्रीय सदस्य श्री निर्मल पाटनाज्यूलाई म आफ्नो अमूल्य कुराहरू आजको भेलालाई राखिदिन म हार्दिक अनुरोध गर्छु सबै मिलेर जानुपर्छ एकता भनेको के हो भनेर चाहिँ मैले एउटा सानो प्रस्ताव लिएको छु त्यो पढेर म तपाईँलाई सुनाउँछु आदरणीय उपस्थित सम्पूर्ण जनसमुदाय विक्रम सम्बत 2062 सालमा एकता पछि 2064 सालमा हरेकता लिम्बुवान वादी भए दुःख साथ भन्नुपर्छ यसको काम नहुनु पर्थ्यो तर छोटो समयमै लिम्बुवानी नागरिकहरूले पीडा भोग्नु पर्यो यो पीडाले युकेमा बस्ने लिम्बुवानी नागरिकहरूमा पनि पीडाई पीडादायी दुःख र आत्मामा चोट लाग्यो यो चोट सहन दबाईको खोजीमा हामीले प्रयास गर्ने क्रममा 2064 वा 2008 सालमा एकताको लागि मेरो संयोजकत्वमा समिति गठन गरेर 2009 सालमा लिम्बुवान स्वायत्त नागरिक एकता समाज युके सङ्गठन गठन गरी युकेदेखि लिएर नेपालसम्म गएर तपाईँको खोजी सोस रह एकताको प्रयास गरेका छौँ यो प्रयासले लिम्बुवानी नागरिकहरूमा एकताको मर्म भावनाले आत्मामा छोयो यो नै अहिलेको परिणाम वा निचोडमा एकता नै सबै लिम्बुवानवादी पार्टीका र लिम्बुवानी नागरिकहरूको समर्थन हो भन्न र समर्थन गर्न विनम्र अनुरोध गर्दछु मन्तव्यको क्रमलाई म अघि बढाउँदाखेरि हाम्रो योभन्दा अगाडिको हाम्रो मन सम्बन्ध सङ्घीय लिम्बुवान प्रवास कार्य समिति बेलायतको हाम्रो कार्य समितिमा रहेर एकदम साह्रै धेरै काम गर्नुहुने गैर लिम्बुवान गैर लिम्बु भएर पनि लिम्बुवानको लागि आफ्नो ज्यान गोली समेतमा थाप्न तयार छु भनेर काम गर्नुहुने हाम्रो विदेश प्रमुख विभाग प्रमुख हुनुहुन्छ सुरज तम्बुजी उहाँलाई अगाडि आएर आफ्नो हामीले लिम्बुवान भनेर लडेको व्यक्तिगत स्वार्थको लागि लडेको होइन हामीले अरुणपुरको नौ जिल्ला लिम्बुवान भूमि प्राप्तिको निम्ति लडेको हो त्यसैले नेताजीहरूले के सम्झिनु पर्यो भने उहाँहरूको स्वार्थलाई त्याग्नु पर्यो र लिम्बुवान एकताको लागि लिम्बुवान भूमिको लागि लड्नु पर्यो त्यसैले आजसम्म लिम्बुवान भूमिमा ज्यान गुमाउनु हुने शहीदहरू र अपाङ्ग हुनु लिम्बुवान आन्दोलनमा अपाङ्ग हुनुहुने हाम्रा अपाङ्ग क्रान्तिकारी आन्दोलनकारीज्यूहरू उहाँहरूको देनलाई सम्झिनु पर्यो र लिम्बुवान जनताले कति साह्रो लिम्बुवानको लागि लडिराखेको छ भनेर नेताजीहरूले सम्झिनु पर्यो जसमा उहाँहरूले पत्र कुर्सी सत्ताको लागि चाहिँ विष दिनु पर्यो तर यहाँनिर सुब्बा साहबहरू एउटा गुरुङ सुब्बा हुनुहुन्छ अर्को विजय सुब्बा अनि सुभाष नेम्बाङ सुब्बा अनि विश्वराज आङदेम्बे सुब्बा साहबहरूलाई मेरो के प्रश्न छ भने यदि तपाईँहरूले यो सिलाङ साकमा फालेर चाहिँ केपी ओली र माधव नेपालको जनै लगाएर तपाईँहरूले बहुपहिचान खोज्न जानुभएको भने तपाईँहरू उतैतिर स्वर्गवास हुनुहोस् तपाईँहरूलाई लिम्बुवान भूमिमा ठाउँ छैन मेरो यति मात्रै छ भनाइ भन्दै म मेरो भनाइलाई यहाँ टुङ्ग्याउँछु जय लिम्बुवान
दिनमा कसरी हुन्छ भन्दा पनि सबभन्दा पहिला कुरा हामी केमा जाउँ त भन्दा प्रक्रियालाई पद्धतिलाई एकदमै महत्त्वपूर्ण साथ चाहिँ हामी मानेर जाउँ त्यो प्रक्रिया पद्धतिलाई मानेर जाँदा निश्चय नै अरूलाई पनि यो संघीय लिम्बुवान पार्टी नेपालमा हाम्रो पनि अपनत्व छ हाम्रो पनि जिम्मेवारी छ हाम्रो पनि यसमा चाहिँ नि केही साझा जिम्मेवारी र साझा अपनत्व रहेछ भन्ने कुरा अनुभूत गराउँदै उहाँहरूलाई चाहिँ नि त्यस्तो किसिमको महसुस गराउँदै लैजाने खालको एउटा खेल खेलौँ त कि कसैलाई चाहिँ नि चिलेर होइन कसैलाई चाहिँ नि घोचेर होइन धेरै सोचेर हामी अगाडि बढौँ भन्ने कुरा चाहिँ म यहाँहरू समक्ष राख्न चाहन्छु हुनसक्छ धेरै नबोलेर अब कहीँ कुराहरूले लटपटिएर दाहिने बायाँ आफ्नो कुराहरू परेकोमा म क्षमा पनि चाहन्छु किन भन्दा अब हामी जहिले काममै हुन्छौँ जो युकेको परिवेश सबैलाई थाहा भएको कुरा हो हात पाखुरा चल्यो च्यापु चल्छ पाखुरा चलेन च्यापु चल्दैन भन्ने कुरा पनि हामीले भुल्नु हुँदैन यसो भएको हुनाले अब म धेरै लामो कुरा नराखिकन पूर्ववक्ता मित्रहरूले पूर्ववक्ता अग्रजहरूले राख्नुभएको कुरालाई मेरो हृदयदेखि नै स्वागत गर्दै फेरि पनि म के भन्न चाहन्छु त भन्दाखेरि हामी यो एकताको क्रममा जुन किसिमको एउटा के अरे छेपारोको कथा छ छेपारोको कथा जस्तो हामी नभनौँ म विलम्ब नगरी उहाँलाई हामी म स्टेज अगाडि निम्ति हाल्छु उहाँ हुनुहुन्छ हाम्रो महिला नेत्री नेत्रकलाले बुझ्यौँ मैले धेरै यहाँ नबोल्नु भन्दा सायद बोल्नुपर्छ होला तर पनि म समयलाई ख्याल गर्छु मैले भन्नुपर्दा आजको यो गरिमामय दिनमा आजको यो ऐतिहासिक बेलायतको एउटा कार्यक्रममा हामी लिम्बुवानवासीले लिम्बुले मात्रै होइन लिम्बुवानवासीले एकदम गर्व गर्नुपर्ने दिन मलाई लाग्छ र हामीले विगत 240 वर्षभन्दा अगाडिदेखि नै एउटा हाम्रो नेपाल राष्ट्रमा एकात्मवादीले हामीलाई गरेको थिचोमिचो हाम्रो हक अधिकारलाई उनीहरूको खुट्टा पैतालाले थिचेर राखेको दिनलाई हामीले बिर्सिनु हुँदैन यही दिनलाई अझै पनि हाम्रो नेपालमा चलिरहेकै छ र यस्तो दुःखद कुराहरूलाई नै चिर्नुको लागि हामी प्रवासमा बसेर हामीले एउटा हाम्रो परिवार थान्नका लागि एउटा जीविका चलाउनको लागि एउटा जागिर खाएर पनि हामीले उब्रेको समयतिर हाम्रो लिम्बुवानमा हाम्रो नेपालको स्थितिलाई हेरेर पनि हामी यसरी चुप लागेर बस्नुपर्ने दिन छैन जस्तो लाग्छ अब एकदम छोटो मिठो दुई मिनटको समय भर्खरै आउनुभएको हाम्रो महिला नेत्री लता चन्द्रजीलाई यहाँ जे जति हुँदैछ हामी एकता नै बल हो एकता नै शक्ति हो अनि त विचार बिनाको एकताको आवश्यक के अरे औचित्य हुँदैन त्यसले गर्दाखेरि विचार पनि हुनु पर्यो र एकता पनि हुनु पर्यो हामीले एकता भएन भने एकअर्कामा हामी पोजिटिभ भएनौँ भने एकअर्कामा हामी चाहिँ जे के अरे सकारात्मक भावना राखेनौँ भने तपाईँले जतिसुकै काम गर्नुहोस् 24 घन्टा 48 घन्टा खट्नुहोस् त तपाईँको कामको अर्थ हुँदैन त्यसले गर्दाखेरि एकता हौँ राम्रो हौँ सबैले चाहिँ यस्तो प्रवासमा हामी बसेको छौँ होइन हाम्रो चाहिँ काम नगरेको हाम्रो रोजीरोटीको व्यवस्था चल्दैन यहाँ तर पनि हाम्रो भूमिको लागि हाम्रो अस्तित्वको लागि हामी लडिरहेको छौँ अब मैले अघि पनि एकपल्ट यो कार्यक्रममा अगाडि सारेको थिएँ तर उहाँ बाहिर जानुभएको थियो आज एकजना हाम्रो साथी पहिलादेखि नै हाम्रो समर्थक हुनुहुन्थ्यो हाम्रो लिम्बुवान कार्यक्रममा जहिले पनि आउनुहुन्थ्यो जहिले पनि सहयोग गर्नुहुन्थ्यो उहाँ पहिलादेखि सदस्य हो तर अफिसियली रूपमा आज हाम्रो यो ठुलो मासले नै उहाँलाई चाहिँ पार्टीमा अफिसियली वेलकम गर्नुपर्ला इन्ट्री गर्नुपर्ला भन्ने हाम्रो सोच आएकोले उहाँलाई आजबाट नै सदस्यता दिएर उहाँलाई पार्टीमा प्रवेश गराउन म र हाम्रो सम्पूर्ण प्रवासकार समिति बेलायत चाहन्छ त्यसैले गर्दाखेरि उहाँ हुनुहुन्छ प्रकाश थिए उहाँ आर्मीमा कार्यरत भएर पनि उहाँले लिम्बुवानको लागि आफ्नो केही सहयोग लिम्बुवान माटोलाई चाहिन्छ भन्ने महसुस गरेर आउँदै हुनुहुन्छ त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद भन्दै उहाँलाई म अगाडि आउन अनुरोध गर्दछु र उहाँलाई पार्टीको तर्फबाट कार्य समितिको तर्फबाट आज हाम्रो प्रमुख अतिथिज्यू अनि आजको कार्यक्रमको अध्यक्षज्यू लोकेन्द्र तरुणज्यूलाई अगाडि गएर खडा गरेर उहाँलाई स्वागत गर्न म अनुरोध गर्दछु भाई
Thank you so much, Pradas. Here I am, bro. Congratulations, Pradas. You point to as a car can go point of his life. Some of the very more as a car can go south of the very drop of the go. Ambro, some get in one party in a party. Pradas Karasimiti, Belat Kadas, yes, we look at the July. Happy Pandora Valley. Yes, Pati. Honey. Someone said, as a book, I come Hassan, the Rigonis, and the Tavala Zankar around the suit. But two and a very Limbuwan and Yoda Kidna, Saraman Gurmita, Prostit Gurmagi, and Kokalakan and Yuna is on the box. The one Sumata Patima, one of the suit. On it is Pati, one of me, as a book, I come Hassan, the Rigonis suit. But they have no Manta Pepras, as a book, Pilot face like. Some of the government of Lagimo, Lopez of Tabi Mujerai, on your birth. Thank you. Still,
इफ नेसेसरीली एक्टिभ गराउनु पर्छ भने एक्टिभ हुन्छ। त्यसैले गर्दा अनि हाम्रो ब्रान्चको सबै साथीभाइहरू हुनुहुन्छ, लिम्बुवान प्रेमीहरू सबै यहाँ हुनुहुन्छ, लिम्बुवानवासी प्रेमी तपाईँहरू हुनुहुन्छ। भदौदेखि खसाङबाट सुरु हुन्छ, खसाङ मगरात तमुवान थरुहट मैथली के अरे नेवाल्यान्ड शेर्पा राज्य खम्बुवान हुँदै हुँदै आएर चाहिँ लिम्बुवानमा त्यो सक्छ। भदौ असोजभित्रको दुईवटा प्रोग्राम छ, हामीले अहिले नै छिटो किन गर्नु खोजेको भन्ने संयोजन किन छिटो गर्नु खोजेको भनेको कारण त्यो, किनभने अब जम्मा चारवटा चिज हुन्छ राजनीतिमा, विदेशमा बस्नेसँग दुईवटा चिज छ, नेपालमा हुनेसँग दुईवटा चिज छ, बौद्धिक उहाँहरूसँग छ, भौतिक उहाँहरूसँग छ, हामीसँग नैतिक समर्थन र आर्थिक समर्थन मात्रै छ। त्यसले गर्दाखेरि त्यसैलाई ब्यालेन्स गरेर अगाडि बढ्नको लागि छिटो संयोजन गर्नु खोजेको, तपाईँलाई अनर्थ नलिनु होला। यति भन्दै अहिले यो हाम्रो जुन बृहत् संयोजन पार्टी संयोजन समितिको लागि अब हामीले संयोजन गर्छौँ, त्यसमा चाहिँ संयोजन समितिलाई जिम्मा दिनु, पहिले मैले चाहिँ यो अहिलेको हाम्रो फर्स्ट स्टेजलाई चाहिँ यहीँ नै के अरे समाप्त भएको म तपाईँहरूलाई घोषणा गर्छु, र अब चाहिँ हाम्रो संयोजन समितिहरूलाई मैले पुरा हस्तान्तरण गरेको छु भन्दै यति मेरो दुईवटा कुरा राख्दै तपाईँहरूलाई चाहिँ म बिदा लिन चाहन्छु अहिलेलाई। जय लिम्बुवान, सङ्घीय अभिवादन, सङ्घीय पार्टी लिम्बुवान। Oh, my God.
अलि यता आउनुहोस् त सुरजी यहाँनिर यो हाम्रो दुईजना सहितको बिचमा अँ हो त्यसो लगाइदिनुहोस् त यता फर्किनुहोस् है दाजु आउनु देव दाइ छोड्नुहोस् है फेरि पनि यही समावेशीको कुरालाई फेरि पनि अझ समावेशी बनाउन हामी लिम्बुवानको यस्तो एकजना सपोर्टर साथी यस्तो योद्धा साथीलाई फेरि हामी लिम्बुवानको समावेशी दलको आजको यो कार्यक्रमबाट हामी उहाँलाई पनि उपाध्यक्ष पदमा फेरि उहाँलाई पनि लाँदैछौँ। उहाँ हुनुहुन्छ एचके मोक्तान हुनुहुन्छ र उहाँ अहिले यहाँ कार्यवस्थाले हाजिर हुनुहुन्न तर उहाँ टेलिफोनमा हुनुहुन्छ। उहाँले यस समितिलाई टेलिफोनबाटै आज के भन्न चाहनुहुन्छ सर्ट एन्ड स्विटमा मलाई हामीले आजको कार्य समितिको आजको यो बैठकको प्रमुख अतिथि भए उहाँलाई चाहिँ आजको यस उपाध्यक्ष पदमा चाहिँ समावेश गरिएको कुरा चाहिँ तपाईँले महसुस गरिदिनुहोस् र तपाईँले माइकमा तपाईँलाई म राख्छु तपाईँले आफ्नो उपाध्यक्ष भएको पद चाहिँ तपाईँले के भन्छ प्रतिबद्धता जाहेर गरिदिनु पऱ्यो अथवा लिइदिनु पऱ्यो। थ्याङ्क यू बुद्धिजीवी र लिम्बू धर्म संस्कृति र भाषा लिपिको लागि धरोहर मानिनुहुने तुमी आङ्गान दाई सुब्रह्मण्य मान्जी हुनुहुन्छ उहाँ हुनुहुन्न होला उहाँहरू पाँचजनाको सदस्यलाई नै अब आजको कार्यक्रम हस्तान्तरण गर्दछु। उहाँले कसरी सञ्चालन गर्नुहुन्छ के गर्नुहुन्छ उहाँहरूको टिमबाट उहाँहरू मिलेर आउनुहोस्। थ्याङ्क यू। हाम्रो काम चाहिँ अलिकति प्रश्न पारौँ हामीलाई पार्टी समायोजन समिति भनेर पटक पटक भनिएको छ तर हामी खासमा समायोजन समिति होइनौँ। हामीले स्वीकार गर्दाखेरि पनि हामीले त्यसो भनेको छैनौँ। हामी पार्टी समायोजन गर्दैनौँ हामी सहजकर्ता मात्रै हो। हामीले पाँचवटा पार्टीहरू बिचमा के कुराहरू उहाँहरूलाई सहयोग गर्न सकिन्छ त्यस्तो वातावरण बनाउनको लागि हामी के भूमिका खेल्न सक्छौँ त्यो एउटा सहजकर्ताको भूमिका मात्रै हामी निर्वाह गर्छौँ। हामी कुनै पनि पार्टीलाई तपाईँ यो चाहे तपाईँलाई यो होस् तपाईँले उसलाई दिनुहोस् यसलाई दिनुहोस् भनेर हामी बार्गेनिङ प्रोसेसमा पनि हामी इन्भल्भ हुँदैनौँ। हामी हाम्रो तर्फबाट सहज वातावरण तयार गरिदिन्छौँ र उहाँहरूको तर्फबाट आज अहिले हामी यहाँहरू समक्ष के प्रस्ताव पनि गर्दैछौँ भने दुईवटा अहिले देखिएको आज देखिएको दुईवटा लिम्बुवानवादी पार्टीहरू यहाँ हामी सामु उपस्थित हुनुहुन्छ उहाँहरूको तर्फबाट हामी पार्टी प्रतिनिधिहरू भएको एउटा पार्टी संयोजन समिति भनेर उहाँहरूसँग नाम लिन्छौँ। त्यो पार्टी संयोजन समितिलाई वार्ता समिति भने पनि हुन्छ वार्ता उहाँहरूले पद
बाँडफाँड गर्ने कुरामा उहाँहरू वार्ता गर्नुहुन्छ, नमिलेको कुराहरूमा सकेसम्म हामी पनि सहयोग गर्छौँ, त्यो वातावरण तयार गर्छौँ र हाम्रो तर्फबाट गर्नुपर्ने सहज वातावरण बनाउनको लागि उहाँहरूलाई मिल्ने बिन्दुमा ल्याउनको लागि के गर्न सकिन्छ त्यो हामी प्रयत्न गर्छौँ। यो चाहिँ अर्कै भन्छ भएछ, बल्ल बुझेर बल्ल काटे है, गर्दाखेरि धन्यवाद। लिम्बुवान अगाडि बढोस् है, सबैले सपोर्ट गरौँ, ब्याक सपोर्ट। म पनि यहाँको हाम्रो कमिटीको, हाम्रो यो लोकल कमिटीको अध्यक्षता पदमा भर्खर प्रवेश गरेँ, गर्दाखेरि म मेरो तर्फबाट सबैलाई कुन तरिकाले हुन्छ, कुन कोणबाट हुन्छ, म सहयोग गर्ने प्रयास गर्नेछु भन्दै सकिन्छु म यहाँ। बिजेपी पार्टीमा प्रवेश गराउँदैछौँ, थ्याङ्क यू सो मच, वेलकम टु सङ्घीय निर्माण पार्टी नेपाल विकासका समिति बेला तपाईँ मेन कुण्डा। हाम्रो पहिचान सहितको सङ्घीयता साथीहरू जो लडिरहनु भएको थियो लिम्बुवानी भूमिमा, उहाँहरू सबैलाई एकबद्ध बनाउने प्रयास थियो जुन यो आज सफल भएको छ र म उहाँहरूलाई शुभकामना, उहाँहरूलाई धन्यवाद र उहाँहरूलाई अझ पहिलाको विगत इतिहासहरू जस्तो उहाँहरूको फेरि नफुटोस् नटुटोस् र आफ्नो व्यक्तिगत स्वार्थ स्वार्थ पदलाई पर राखेर सम्पूर्ण लिम्बुवानी साथीहरूको र लिम्बुवानी जनताहरूको चाहनालाई मध्यनजर गरेर अगाडि बढ्नुहुन्छ होला र उहाँले जुन त उहाँहरूले त्यो बुधा नायमा प्रतिबद्धता जाहेर गर्नुभएको कुरालाई अझ मध्यनजर गर्नुहुन्छ होला भन्ने म पूर्ण विश्वास गर्छु। म तपाईँहरूलाई के भन्छु भनेदेखि नेपालको पाठ नसिकौँ, एउटा हामी यो युके जस्तो ठाउँमा बसेर जहाँ हामीले हिजो एकताको लागि कति प्रयास गरेका थियौँ त्यसलाई मध्यनजर गरेर तपाईँहरूले सानो पद र त्यो विगतमा मैले यो गरेँ त्यो गरेँ नगरेर द वे फोर्ड अब एकबद्ध भएको लिम्बुवानी सङ्घीय लिम्बुवान पार्टी नेपाल नेपाललाई प्रवासबाट पनि हामीले कसरी जतिसक्दो छिटो मद्दत दिन सक्छौँ त्योतिर हामीले चिन्तन र मनन गरौँ भन्दै तपाईँहरूले दिनुभएको जुन यो जिम्मेवारी हामी ग्रहण गर्नेछौँ भन्दै त्यो प्रतिबद्धता जाहेर गर्दै सम्पूर्ण हाम्रो सहजकर्ता टोलीको तर्फबाट म यो प्रतिबद्धता जाहेर गर्दै आजको यो रूपान्तरण कार्यक्रम यी समाप्त भएको, विशेष गरेर मै नै स्विजन पुग्नुपर्ने कारणले गर्दाखेरि बोल्ने मन त धेरै लागेको थियो तर तपाईँहरू सबै अर्को कार्यक्रममा जाने हुन्छ त्यस कारणले गर्दाखेरि म यो छोड्नु मेरो मन्तव्य समाप्त र यो आजको रूपान्तर कार्यक्रम यी समाप्त भएको जानकारी गराउन चाहन्छु। धन्यवाद। अब हामी एकचोटि सबैजना बसेर फोटो खिच्छौँ अनि हामी खानामा लागौँ, खानामा अब अब हाम्रो कार्यक्रम छ सेवा रो।